साथीहरु नमस्कार। यहाँहरुलाई मेरो YouTube च्यानल आभा टेकमा धेरै स्वागत छ। आजको भिडियोमा हामी नेपालमा बसेर अथवा भनौं गाउँ घरतिरै बसेर सानो लगानीमा गर्न सकिने 5 वटा व्यवसायको बारेमा जानकारी लिएर उपस्थित भएका छौं। भिडियोतिर अगाडि बढ्नुभन्दा अगाडि च्यानलमा यहाँहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकै आउने घण्टीको चिन्हलाई पनि अलमा क्लिक गरिदिनु होला साथीहरु, जसले गर्दाखेरि आगामी दिनमा यस च्यानलमा अपलोड हुने यस्तै उपयोगी भिडियोहरु यहाँहरु समक्ष पुग्नेछ साथीहरु। भिडियोतिरै अगाडि बढौं है त। साथीहरु, अहिले विश्व नै कोरोना भाइरसको महामारीको चपेटामा छ, जसले गर्दाखेरि स्वदेश तथा वैदेशिक रोजगारीमा रहनुभएका हामी धेरैको जागिर चाहिँ अहिले अन्यलमा परेको छ। धेरैजना बेरोजगार हुनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि विदेशतिरबाट पनि नेपालतिर फर्किने, विदेशतिरबाट पनि नेपाल फर्किने क्रम एकदम बढ्दो छ। त्यसैले गर्दा हामीलाई आर्थिक उपार्जनको लागि केही न केही बाटो त चाहिन्छ। यदि यहाँहरु विदेशमा हुनुहुन्छ र नेपालमा फर्केर आफ्नै गाउँ घरमा नै सानो लगानीमा अलिक राम्रै मुनाफा हुने खालको केही व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, अथवा यहाँहरु नेपालमै हुनुहुन्छ र केही नयाँ गरौँ न त भन्ने सोचमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरु। यो भिडियोमा हामीले 5 वटा सानो लगानीमा गर्न सकिने र राम्रो मुनाफा कमाउन सकिने र विशेष गरेर गाउँ घरतिर गर्न सकिने व्यापारहरुको बारेमा जानकारी लिएर आएका छौं। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। पहिलो नम्बरमा रहेको छ साथीहरु, खाजा घर अथवा भनौं खाजा पसल, चिया नास्ता पसल भनौं न। हाम्रो गाउँ घरतिर धेरै जमघट हुने स्थलहरु हुन्छन्, जस्तै कुनै सरकारी कार्यालय भयो, कुनै वडा कार्यालय अथवा विद्यालय। साथीहरु, हाम्रो गाउँ घरको धेरै जसो विद्यालयमा क्यान्टिन छैन। विद्यालय भनेको गाउँको सबैभन्दा धेरै मान्छेहरु भेला हुने ठाउँ हो र विद्यालय तथा सरकारी कार्यालयको छेउछाउमा हामीले सानो लगानीमा चिया नास्ता पसल, त्यसमा चटपटे सामान्य खाजा नास्ता जस्ता कुराहरु राख्यौं भने हामीले सानो लगानीमा राम्रो मुनाफा आर्जन गर्न सक्छौं साथीहरु। यो चाहिँ हरेक प्राय धेरै जसो गाउँ घरमा, मैले यसो घुमडुल गर्दाखेरि धेरै जसो गाउँ घरमा यसको चाहिँ अभाव देखिन्छ साथीहरु। त्यसकारण यो हामीले, यदि तपाईहरुको गाउँ घरमा टोल छिमेकमा पनि यस्तो ठाउँहरु छ जहाँ चाहिँ यो सुविधा छैन भने यहाँहरुले यो काम गर्न सक्नुहुन्छ साथीहरु। दोस्रो नम्बरमा छ साथीहरु मासु पसल। मासु पसल भन्ने बित्तिकै हामीले सुँगुर राँगा काट्नुपर्छ, खसी डेली काट्नुपर्छ भन्ने होइन साथीहरु। यदि यहाँहरुको छेउछाउमा लोकल तथा ब्रोइलर कुखुराहरुको पालन छ भने, अथवा अलि टाढैबाट ल्याएर पनि यदि यहाँहरुले चाहिँ ल्याउने अवस्था छ भने, यो ब्रोइलर कुखुराको मासु पसल चाहिँ एकदम राम्रो मुनाफा कमाउने माध्यम हो साथीहरु। गाउँमा प्राय मासु पसलहरु हुँदैन साथीहरु, जसले गर्दाखेरि चाहिँ यो मासु पसल को अवधारणामा यहाँहरुले काम गर्नुभयो भने पक्कै पनि राम्रो मुनाफा आर्जन गर्न सक्नुहुनेछ साथीहरु। त्यसको लागि यहाँहरुलाई धेरै केही सामान पनि चाहिन्न। सामान्य मासु काट्ने क्षमता ढक तराजु भयो भने यहाँहरुले यो काम तुरुन्तै सुरु गर्न सक्नुहुन्छ साथीहरु, र यसमा राम्रो नाफा पनि रहेको छ साथीहरु। तेस्रो नम्बरमा रहेको छ साथीहरु तरकारी तथा अन्य कृषि उपजहरुको संकलन। हाम्रो गाउँघरमा हरेक घरमा तरकारी तथा फलफुलहरु वा अन्य कृषि उपजहरुको उत्पादन हुन्छ, तर उपयुक्त बजारको अभावमा ती उत्पादनहरु चाहिँ खेर गइरहेका छन् साथीहरु। यहाँहरुले गाउँघरतिर डुलेर हेर्नुभयो भने अम्बा, नास्पति, खुर्सानी लगायत अरु तरकारीहरु चाहिँ त्यत्तिकै खेर गइरहेका हुन्छन्। यदि गाउँघरमा डुलेर संकलन गरेर यसलाई उपयुक्त ठाउँमा पुर्याउन सकियो भने यसले राम्रो
मुनाफा पनि दिन्छ साथीहरू र गाउँघरमा चाहिँ व्यावसायिक रूपमा कृषि कार्यको थालनी पनि हुन सक्छ साथीहरू, जसले गर्दा यो चाहिँ एकदमै राम्रो व्यवसायको रूपमा रहेको छ। यसमा मुनाफा पनि राम्रो आर्जन गर्न सकिन्छ। त्यसकारण यहाँहरूको गाउँघरमा पनि त्यस्तो अवस्था छ भने यहाँहरूले यो काम गर्न सक्नुहुन्छ साथीहरू। अर्को रहेको छ साथीहरू किराना पसल। गाउँघरमा प्रायःजसो किराना पसलहरूको कमी हुन्छ र एउटा सानो सामान किन्नु पर्यो भने पनि निकै टाढा जानुपर्ने अवस्था हुन्छ। यो अवस्था यदि यहाँहरूको गाउँघरमा पनि छ भने सामान्य खालको किराना पसल गर्न सक्नुहुन्छ। किराना पसल चाहिँ कस्तो हो भने साथीहरू, हरेक दिन चाहिने सामानहरू किराना पसलमा पाइन्छन्। अरू प्राय व्यापारहरू चाहिँ एउटा सिजनमा मात्रै चल्ने व्यापारहरू हुन्छन् भने किराना पसल चाहिँ सधैँ चलिराख्ने व्यापार भनेर पनि भनिन्छ साथीहरू। यसमा सबै किसिमका आवश्यक पर्ने सबै किसिमका सामग्रीहरू राखेर यहाँले किराना पसल चलाउनु भयो भने पनि राम्रो मुनाफा आर्जन गर्न सकिन्छ साथीहरू। अर्को छ साथीहरू कुटानी पिसानी मिल। यदि हाम्रो गाउँघरमा 3 फेज लाइन छ वा 2 फेज लाइन नै छ भने पनि हामीले कुटानी पिसानी मिल राख्न सक्छौँ साथीहरू। यदि बिजुली नै छैन भने पनि हामीले डिजल इन्जनवाला मिल राख्न सक्छौँ साथीहरू। यो एकदमै नाफामूलक व्यवसाय हो। यदि यहाँहरूको समुदायमा यो कुटानी पिसानी मिलको अभाव छ भने यहाँहरूले यो काम पनि गर्न सक्नुहुन्छ साथीहरू। यो व्यवसायमा एकदमै धेरै नाफा पनि छ साथीहरू। हस् साथीहरू, यो थियो आजको हाम्रो सानो लगानीमा गर्न सकिने 5 वटा व्यापारहरूको बारेमा जानकारी। यदि भिडियो उपयोगी लागेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला। केही कुराहरू छन् भने कृपया कमेन्टमा भन्नुहोला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला साथीहरू। यसको अर्को भाग 2 पनि यहाँहरू समक्ष लिएर छिट्टै उपस्थित हुनेछौँ। हस्, धन्यवाद, नमस्कार।